नमस्ते, म राजित चौलाङ्गे स्वप्न डिजिटलबाट। र आज कुरा गर्दैछु युनिटीको बारेमा। युनिटी भनेको एकदमै पपुलर इन्जिन हो गेम डेभलपमेन्टको लागि। अनि अहिले युनिटी अलमोस्ट इन्डस्ट्री स्ट्यान्डर्ड भएको छ। त्यसैले युनिटीमा तपाईँले गेम डेभलपमेन्ट गर्न सिक्नुभयो भने चाहिँ निकै फाइदा हुन्छ। अनि युनिटीमा पछि तपाईँले एक्सपान्ड गरेर तपाईँलाई चाहिएको अलमोस्ट जस्तो पनि गेम बनाउन सक्नुहुन्छ। 2D होस्, 3D होस्, इभन VR गेम्सहरू होस्, जस्तो नि बनाउन सक्नुहुन्छ हो। युनिटी इन्स्टल गर्नलाई सजिलो छ, त्यही भएर मैले इन्स्टल गरिराखिनँ। इन्स्टल गर्न सजिलो छ, युनिटीको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। अनि युनिटी हब भनेर यसले एउटा प्रोग्राम दिइदिन्छ हो, त्यो मैले ओपन गरेँ। अनि त्यसपछि प्रोजेक्ट एड गर्नुपर्ने हुन्छ। पहिला यहाँ प्रोजेक्ट एड गर्नलाई सिम्पल छ, यहाँ न्यू गरेर नयाँ गर्न सकिन्छ। पहिले बनाएको छ भने एड हो, नत्र भए न्यू हो। न्यू गर्दाखेरि यहाँ ड्रप डाउन मेनु देख्नु भएको छ। यो भनेको चाहिँ दुईवटा युनिटी इन्स्टल छ क्या। अहिले मैले यहाँ इन्स्टल्समा गएर हेरेँ भने दुईवटा युनिटी छ क्या, एउटा 2019 को भर्जन, 2018 को। अहिले चाहिँ म 2018 को युज गरिरहेको छु, त्यही भएर मैले यहाँ गएर 2018 क्लिक गरेँ भने 2018 को युनिटी लिएर नयाँ बनाइदिन्छ। अब 2D गर्ने कि 3D, अनि अरूहरू चाहिँ यहाँ प्रिभ्यू मात्रै भनेको छ। किन भन्दाखेरि यो स्ट्यान्ड अलोन भर्जन हो। 2D अथवा 3D मैले एउटा गेम बनाउन सक्छु। 3D गेम बनाएँ। अब मैले के भने नाम दिएँ भन्दाखेरि डेमो अथवा मेन दिएँ अरे जस्तै हो। अनि त्यसपछि कुन फोल्डरमा सेभ गर्ने भनेर यहाँ लोकेसन भनेको छ। यसमा मैले अब कता सेभ गर्ने हो, अहिले मैले युनिटी भन्ने फोल्डर बनाइसकेको छु। त्यहाँ गएर सेट छ पहिले नै, अनि क्रिएट गरिदिएँ भने यसले के गरिदिन्छ भन्दाखेरि अब एउटा युनिटीको प्रोजेक्ट बनाइदिन्छ। अनि प्रोजेक्ट हेर्नु पऱ्यो भने फेरि युनिटी हबमा जान सक्छु। अहिले यो डेमो भन्ने पुरानो मेरो प्रोजेक्ट थियो, अहिले मेन भन्ने छ। अनि यता युनिटीमा चाहिँ यो खुल्दैछ क्या, बेसिकली लोड हुँदैछ। फर्स्ट इनिसियल्ली चाहिँ अलिकति टाइम लाग्छ, अनि अर्कोचोटि खोल्दाखेरि चाहिँ तपाईँको धेरै त्यस्तो टाइम लाग्दैन। युनिटीबाट तपाईँले अलमोस्ट जस्तो पनि गेम बनाउन सक्नुहुन्छ हो। युनिटी कसरी काम गर्छ भन्दाखेरि युनिटीमा सिन्सहरू हुन्छ। तपाईँले अब एउटा लेभल, तपाईँको गेमको एउटा लेभललाई एउटा सिन बनाउन सक्नुहुन्छ हो। तर कहिलेकाहीँ जस्तै मारियोहरू जस्तो RPG गेम्सहरू बनाइराख्नु भएको छ भने तपाईँले क्यामेरामा जे देखिन्छ त्यो एउटा सिन हुनसक्छ हो। त्यो सिन कसरी म्यानेज गर्नुहुन्छ त्यो तपाईँको हातमा हुन्छ। बेसिकली सिन हुन्छ, सिनभित्र इलिमेन्ट्सहरू हुन्छ अथवा अब्जेक्ट्स भन्छ। अनि अब्जेक्ट्सहरूसँग कम्पोनेन्ट्स हुन्छ, त्यो याद गर्नुपर्ने हुन्छ क्या। सिनभित्र इलिमेन्ट्सहरूको कसरी बिहेभ गर्छ भनेर चाहिँ कम्पोनेन्टले डिफाइन गर्छ क्या। त्यो कुराहरू इम्पोर्टेन्ट हुन्छ। त्यो म अहिले देखाइ नै हाल्छु। सो यो लोड हुँदैछ। सो युनिटीमा तपाईँले अब प्रोग्राम पनि गर्नुपर्छ भनेर सुन्नुभएको होला। गेम प्रोग्रामिङ भनेको चाहिँ के हो भन्दाखेरि त्यो गेमको स्क्रिप्ट भन्छ। स्क्रिप्ट पनि एउटा कम्पोनेन्ट नै हो क्या, जुन म अहिले क्विकली देखाइ नै हाल्छु। सो पहिला हामीले यो एउटा इम्टी सिन बनाइदियो हो। पहिला नेभिगेट गर्न सिकौँ। यो सिन भन्ने अप्सन छ नि, यसलाई मैले क्लोज गरेँ भने हराउँछ। सिनमा अब प्यान गर्नु पऱ्यो भने मिडल माउस बटन क्लिक गर्ने, अनि त्यसपछि यसरी प्यान गर्ने क्या। अनि त्यसपछि राइट क्लिक गरेर घुमायो भने यसरी रोटेट हुन्छ क्या। यो जुन पोइन्टमा म छु त्यो अनुसार रोटेट हुन्छ हो, त्यो एक्सिसमा। अनि त्यसपछि अब म यो इलिमेन्ट्सहरू यता देखाउँछ हो। यहाँभित्र के छ त, सिनभित्र यता देखाउँछ इलिमेन्ट्सहरू। अनि यो चाहिँ बेसिकली फोल्डर जस्तो कि, यो चाहिँ प्रोजेक्ट म्यानेजर जस्तो भनौँ न। यतापट्टि प्रोजेक्ट भनेर अप्सन छ नि यहाँ। अब यो सिन भन्ने एउटा फोल्डर बनाइदिएछ। सिनभित्र स्याम्पल सिन भन्ने छ हो। अब यहाँ मैले के बनाएँ भने त्यो मेरो प्रोजेक्टमा बस्छ क्या। त्यो फोल्डर बनेर जुन फोल्डरमा हामीले प्रोजेक्ट सेभ गरेको छौँ त्यहाँ गएर बस्छ। अब मैले के गरेँ भन्दाखेरि यहाँ गएर एउटा 3D अब्जेक्ट बनायो। किन 2D अहिले मैले हेर्दिनँ। 2Dमा स्प्राइटहरू हुन्छ। स्प्राइट भनेको क्यारेक्टर्सहरू हो। त्यो 2D गेम बनाउँदाखेरि हो। अहिले 3D मैले बनाएको छु, त्यस कारणले 3D अब्जेक्ट एउटा मैले के लिएँ भन्दाखेरि मैले क्युब अथवा प्लेन लिएर जस्तो हो, एउटा प्लेन बनाइदियो क्या मेरो लागि। अब यो भनेको एउटा इलिमेन्ट हो। यो यतापट्टि हाम्रो तलपट्टि सिनमा छैन नि, त्यो भन्नुको मतलब यो सिनमा मात्रै छ क्या। अरू सिनमा मैले कपी गर्नु पऱ्यो भने यो मिल्दैन, अथवा मलाई गाह्रो हुन्छ यसलाई नै कपी पेस्ट गर्दाखेरि। त्यस कारणले यसलाई मैले यहाँ तल ल्याउनु पर्ने हुन्छ। अनि त्यसपछि यहाँ तल ल्यायो भने चाहिँ के भन्छ भन्दाखेरि प्रिफ्याब बन्यो भन्छ क्या। अब यो चाहिँ प्रिफ्याब हो क्या। यो प्रिफ्याब भनेको चाहिँ यसको अब डुप्लिकेट बनाउन सक्छु क्या म। अब पहिला म के गर्छु भन्दाखेरि यसलाई डिलिट गरिदिन्छु। अनि म यसमा चेन्जेसहरू गरेर अनि त्यसपछि फेरि यहाँ ल्याउँछु। त्यो चाहिँ किन भन्दाखेरि त्यो प्रिफ्याब बनाएको, सो द्याट अरू जस्तै मैले एकचोटि ग्राउन्ड गरेँ, अब लेभल 2मा नि ग्राउन्ड बनाउनु मन लाग्यो भने त्यो फेरि बनाइराख्नु नपरोस् क्या मैले। अब फेरि मैले यहाँ गएर क्रिएट अनि मटेरियल भनेर मटेरियल हाल्न सकिन्छ क्या। अब मटेरियलको केही नाम दिएँ मैले, ग्राउन्ड मटेरियल भनेर नाम दियो। अब यहाँ क्लिक गर्दाखेरि के हुन्छ भन्दाखेरि यो इन्सपेक्टर भन्ने ट्याब छ नि, त्यतापट्टि चाहिँ अप्सन आइरहेको हुन्छ क्या। जस्तै मलाई क्यामेराको अप्सन जानु पऱ्यो भने क्यामेरामा क्लिक गर्छु, इन्सपेक्टरमा के कम्पोनेन्ट छ त यसको,
यहाँ आयो कि ल ट्रान्सफर्म भन्ने एउटा कम्पोनेन्ट छ, क्यामेरा भन्ने एउटा कम्पोनेन्ट छ, अडियो लिसनर भन्ने एउटा कम्पोनेन्ट छ। त्यस्तै गरी यहाँ तल गयो भने ग्राउन्ड मेटेरियलमा के कम्पोनेन्ट छ त अथवा के सेटिङ्सहरू छ त यसले यहाँ देखाइदिन्छ क्या। अब हामीलाई अरू अहिलेलाई केही इम्पोर्टेन्ट छैन, जस्तै नर्मल म्यापहरू मिलाउन सकिन्छ, धेरै कुरा गर्न सकिन्छ यहाँ। तर अल्बेडो भनेको चाहिँ बेसिकली कलर भनेर बुझ्नु न। अनि त्यसपछि मैले ग्राउन्डलाई एउटा कलर दिन मन लाग्यो, ब्लू जस्तो कुनै कलर दिन मन लाग्यो अथवा स्काई ब्लू जस्तो। अनि यहाँबाट अब म के गरिदिन्छु, यसलाई ड्र्याग गरेर यता हालिदिन्छु कि अब यो प्लेनमा त्यो कलर आउँछ क्या। प्लेनलाई मैले यता लगेँ भने के हुन्छ त, यो कलर सहित यहाँ आयो क्या। अनि त्यसपछि यहाँ गएर एउटा प्लेन भन्ने ऊ बन्यो। जस्तै डिरेक्सनल लाइटमा कलर छैन अनि यतापट्टि कलर छ नि, यो प्रिफ्याब होइन, यो प्रिफ्याब हो भन्न खोजेको मात्रै हो क्या यसले। अब के गर्न सकिन्छ भन्दाखेरि जस्तै मेन क्यामेरामा मैले गएँ भने जस्तै क्यामेरा र डिरेक्सन लाइट त यसले पहिले बनाइदिन्छ, म दुइटै डिलिट गरिदिन्छु हो। म बिगिनिङदेखि गर्छु तपाईँलाई सजिलो होस्। अब के हुन्छ भने लाइट गएपछि लाइट पनि गयो, केही पनि देखिँदा पनि देखिँदैन हो, क्यामेरा नभएपछि केही पनि देखिँदा पनि देखिँदैन। सो पहिला के गर्छु, राइट क्लिक गरेर क्यामेरा क्लिक गऱ्यो भने एउटा क्यामेरा बन्यो कि। अब क्यामेराको पोजिसनिङ कहाँ गर्ने, यसरी तपाईँले माथि ल्याउन सक्नुहुन्छ हो। त्यो गर्नलाई सर्टकट के हो भन्दाखेरि डब्लु हो कि। यता गएर क्यामेरामा क्लिक गरेर डब्लु क्लिक गऱ्यो भने यो ह्यान्डल्सहरू आउँछ। डब्लुले पोजिसनिङ, WERT यो माथिको लाइन भनेर सम्झिनु न। ई भनेको रोटेसन, आर भनेको स्केल, टी भनेको अहिले के होइन WER रहेछ, WER भनेर याद गर्नु न। सो QWERT को लाइन हुन्छ, तपाईँले त्यो हात बसाल्नुपर्ने हुन्छ, यता त्यता हात राख्ने बानी गर्नुपर्ने हुन्छ, सो द्याट तपाईँलाई सजिलो हुन्छ। डब्लु क्लिक गरेँ अनि माथि यता यता त्यो ह्यान्डल क्लिक गरेर जता पनि ल्याउन सक्नुहुन्छ। अनि यसमा क्लिक गऱ्यो भने यसले यहाँ एउटा प्रिभ्यू देखाइदिनु पर्ने थियो कि। जस्तै यहाँ यो अप्सन मैले यता एक्सपान्ड गर्दाखेरि यता प्रिभ्यू पनि देखायो। अब म क्यामेरा यताउति लग्दाखेरि चाहिँ के गर्छु भन्दाखेरि जस्तै यता लान्छु, कता गइरहेछ भनेर मलाई थाहा भइरहेछ क्या अहिले। किन भन्दाखेरि मैले यहाँ क्यामेरा प्रिभ्यू देखिरहेको छु नि त। क्यामेरा प्रिभ्यू देखेको कारणले जस्तै म यता राख्छु, अलिकति माथि राख्छु, मेबी अलिकति माथि राख्छु, यसलाई अलिकति यतापट्टि स्केल गरिदिन्छु। अनि त्यसपछि डब्लु थिचेर अलिकति पर लगिदिन्छु, क्यामेरामा फेरि हेर्छु, मेबी अलिकति यता यता अनि अलिक माथि। अनि त्यसपछि रोटेट गरेर ई थिचेर रोटेट गरेर कतापट्टि रोटेट गर्छु भन्दाखेरि जस्तै मलाई यो यस्तै यसरी लगिराख्दाखेरि गाह्रो भयो भने सिधै एक्सिसमा जानु पऱ्यो भने यताबाट जान पनि सकिन्छ। एक्सिसमा गएपछि क्यामेरा आयो, सो होइन यो एक्सिसमा अलिक गलत तरिकाले रोटेट भयो, यो एक्सिसमा रोटेट गरेँ, यो एक्सिसमा रोटेट हुँदो रहेछ। सो अलिकति तल हेऱ्यो अनि त्यसपछि डब्लु क्लिक गरेँ अनि माथि लग्दै। सो अहिले मलाई क्यामेराको पोजिसन मन पऱ्यो। अनि फेरि म यसरी प्यान गरेँ भने फेरि मैले आफ्नै तरिकाले मुभ गर्न सक्छु सिनमा हो। अब मलाई यो सिनमा के छ जस्तै यो सिन कस्तो भइरहेछ भने हेर्न मन लाग्यो भने चाहिँ प्ले बटन भनेको चाहिँ बेसिकली गेमको प्रिभ्यू खेले जस्तो कि। जस्तै हामीले जे गरिरहेछौँ त्यो खेल्न मन लाग्यो भने चाहिँ प्रिभ्यू, अनि यसको यो कलर्सहरू चेन्ज हुन्छ अनि क्यामेराको भ्यूमा जान्छ क्या अब चाहिँ। अनि फेरि मैले यसलाई क्लिक गरेँ भने त्यो क्यामेराको भ्यू हट्छ, अनि त्यसपछि फेरि यो डेभलपमेन्टको भ्यू आउँछ हो। अनि त्यसपछि अब अब्जेक्ट्सहरू केही हालौँ है। अब्जेक्ट्सहरू यहाँ गएर के गर्न मिल्छ त, राइट क्लिक गरेर 3D अब्जेक्ट, जस्तै अघि नै हामीले के हालेको थियौँ, क्युब भनेर प्लेन भनेर हालेको थियौँ नि। अब मलाई एउटा स्फियर हाल्न मन लाग्यो अरे। स्फियर भन्ने के भयो त, स्फियर चाहिँ हाम्रो गेम को प्लेयर हुन्छ हो। त्यस कारणले पोजिसन मिलाएँ। अब यो पोजिसन हामीले यहाँ ट्रान्सफर्मबाट मिलाउन पनि सक्छौँ हेर्नु है। जस्तै मैले 2 छ यता 5 राखिदिएँ भने यता आयो नि, किनभने चेन्ज भयो क्या यो एक्स एक्सिसमा। सो यो एक्स एक्सिस यो रहेछ, एक्स एक्सिसमा चेन्ज भयो कि। वाइ एक्सिस भनेको माथि हुन्छ, नझुकिने होला, किनभने ब्लेन्डर हामीले युज गरिरहेको छौँ भने जेड माथि गर्ने बानी छ, तर यसमा चाहिँ अलिक डिफ्रेन्ट हुन्छ, त्यो बानी बसाल्नुपर्ने हुन्छ। अनि त्यसपछि जेड एक्सिसमा ल 0 माने अरे, अनि त्यस वाइ एक्सिसमा पनि 0 राख्दै अरे। अनि त्यसपछि प्लेनमा जान्छु, फेरि म प्लेनमा पनि वाइ एक्सिस 0 गऱ्यो भने अब हाम्रो मिल्छ। तर के भयो भन्दाखेरि यसको सेन्टर पोइन्ट चाहिँ 0 मा गयो हो। त्यस कारणले म वाइ एक्सिसमा भन्दा अलिकति माथि ल्याउँछु, यसलाई 1 तिर कतै ल्याउँछु। अनि त्यसपछि मिलेको छ कि छैन चेक गर्छु, अथवा ग्राभिटी हालेपछि त्यो हामीले टाउको दुखाइराख्नु पर्दैन। सो एउटा इलिमेन्ट हाल्यौँ हो, तर अब यो हाम्रो लाइट भइरहेको छैन क्या, किनभने हामीले राम्रोसँग देखेको छैन नि। त्यस कारणले लाइट एड गर्नु पनि हुन्छ। राइट क्लिक गरेर लाइट एड गर्नलाई पनि सिम्पल छ, लाइटमा गयो। अब लाइटको टाइप्सहरू हुन्छ है। अघि न जुन लाइट थियो डिफल्टी डिरेक्सनल लाइट भन्ने थियो, डिरेक्सनल लाइट एड गऱ्यो भने अब यसको पोजिसन भन्दा पनि डिरेक्सन इम्पोर्टेन्ट हुन्छ, कुन ठाउँबाट कुन डिरेक्सनमा गइरहेछ त्यो इम्पोर्टेन्ट हुन्छ हो। अनि त्यसपछि जस्तै अब यो यसमा डिरेक्सनलबाट पोइन्टहरू यहाँबाट पनि बनाउन सक्छु मैले। अब यसको इन्टेन्सिटी 1 बाट 2 बनाइदियो भने के हुन्छ त, यतापट्टि हाइलाइट एरिया बढ्यो नि, यो एकदमै सेतो भयो।
अब मैले यसलाई 0.5 गर्न मन लाग्यो अरे। सो 0.5 भने यसको स्काई ब्लूको कलर पनि घट्यो कि, किनभने लाइट कम आइरहेछ नि त। सो इन्टेन्सिटीहरू यहाँबाट घटाउन सकिन्छ। नो स्याडोज भनेको छ, सफ्ट स्याडोज मलाई राख्नु मन लाग्यो अरे, स्याडोज यहाँ। सो स्याडो भयो भने पनि डेप्थ देखिन्छ। जस्तो यो स्फियर अलिकति माथि रहेछ नि हाम्रो प्लेनभन्दा, स्याडोले गरेर थाहा भयो। सो यतापट्टि यसरी राखिदियो भने ए सँगै रहेछ भनेर थाहा हुन्छ नि त। अब त्यस्तै गरी डिरेक्सन लाइट एड गर्न सकिन्छ हो। अब एकछिन मैले यसलाई डिलिट गरिदिन्छु अरू लाइट देखाउनलाई। अर्को लाइट के हुन्छ त, स्पट लाइट भन्ने हुन्छ। स्पट लाइट भनेको सिम्बल छ, यसलाई माथि ल्याउँछु अथवा यता राखिदिन्छु। सो यतापट्टि एउटा स्पट लाइट जस्तो आइरहेछ हो, स्पट जस्तो आइरहेछ नि जुन स्टेजहरूमा हुन्छ नि। त्यस्तै गरी यो स्पट लाइटहरू पनि कुनै कुनै गेम्सहरूमा हामीले लाइटिङको कुल इफेक्ट देखाउनलाई स्पट लाइट युज गर्न सक्छौँ। तर अहिले मैले यो डिलिट गरिदिएँ। सो राइट क्लिक गरेर म अब के गर्छु त, एउटा पोइन्ट लाइट एड गर्छु। पोइन्ट लाइट भनेको चाहिँ सिम्पल छ। पोइन्ट लाइट भने चाहिँ हाम्रो बल्बहरू जस्तो हुन्छ। यसलाई अलिकति माथि लगाएँ। सो अनि त्यसपछि यसको इन्टेन्सिटी बढाइदिएर 2 गरिदियो भने के हुन्छ त, अब यहाँ यो एरियामा मात्रै एकदमै लाइट आयो क्या। सो बल्बहरू आएको जस्तो कि बल्बबाट लाइट आउँछ नि, त्यो एरियामा मात्रै यसरी आइरहेछ क्या। फेरि मलाई क्यामेरामा जान्छु अनि यता यसरी यता आइरहेको रहेछ लाइट भनेर थाहा हुन्छ क्या। अब म के गर्छु भन्दाखेरि यो पोइन्ट लाइट, अब डिरेक्सन लाइट चाहिँ जेनरली राखिन्छ हो, किन भन्दाखेरि यसले पुरै सिनलाई नै लाइट गरिदिन्छ। तर म यसको इन्टेन्सिटी चाहिँ घटाउँछु 0.5 अथवा 0.3 जति केही राख्छु। अनि त्यसपछि पोइन्ट लाइटको पनि इन्टेन्सिटी घटाउँछु। रेन्ज इन्टेन्सिटी 2 भएको छ, 1 राखिदिन्छु। अनि क्यामेरामा जाँदाखेरि सो हाम्रो लाइटिङ यसरी लाइटिङ खेलाउन सकिन्छ भनौँ न। अब तपाईँको सिनको के डिमान्ड छ त्यो अनुसार लाइट गर्न सक्नुहुन्छ। अनि त्यसपछि यो सबै यतापट्टि इन्सपेक्टरमा जे देख्नुहुन्छ त्यो सबै कम्पोनेन्ट्स हो क्या। मेस रेन्डरर मैले अफ गरिदिएँ भने त्यो स्फियर त्यहीँ छ हेर्नु है, तर त्यो मेस हरायो क्या। त्यो मेस भनेको सेप क्या, अगाडिको सर्फेस हरायो कि। सो मेस रेन्डरर हामीले अन गरेनौँ भने चाहिँ त्यो हराउँछ। स्फियर कोलाइडर गऱ्यौँ भने चाहिँ त्यो कोलाइड हुँदैन। अहिले हेरौँ ल। यस्तै के गरिदिन्छु भन्दाखेरि यसलाई म अलिकति माथि लगिदिन्छु। यो डिरेक्सनमा गएर फेरि स्याडोज हरायो, सफ्ट स्याडोज यसरी ल्याउन सकिन्छ। अब के गर्न मिल्छ भन्दाखेरि यो स्फियरमा जान्छु हो म। स्फियरमा गएर एड कम्पोनेन्टमा गएर रिजिड बडी भनेर एड गरेँ अरे। तपाईँले अब के गर्न मिल्छ त, एड कम्पोनेन्टमा गएर सर्च गर्न मिल्छ कसरी रिजिड भनेर। अनि रिजिड बडी आउँछ, अनि रिजिड बडी एड गर्न सकिन्छ। अब रिजिड बडीमा युज ग्राभिटी भनेर अन गरिदिएको छु मैले। अब किनेमेटिक हो कि होइन तपाईँले यसरी यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। कोलिजनको कसरी डिटेक्ट गर्ने, मास कति, त्योहरू यहाँबाट डिटेक्ट गर्न सक्नुहुन्छ हो। जस्तै हाम्रो स्फियरभन्दा अब क्युबको मास बढी हुनसक्छ भने इनिमीको मास बढी हुन्छ भने मास यहाँबाट चेन्ज गर्नुपर्ने हुन्छ। सो त्यस्तो कुराहरू यहाँ इम्पोर्टेन्ट हुन्छ। अहिलेलाई चाहिँ मैले युज ग्राभिटी भन्ने हेरेँ, युज ग्राभिटी अन गरिदिएको छु। अब यहाँ प्ले गऱ्यो भने के हुँदो रहेछ हेरौँ है। एउटा सिन आउँछ अनि त्यसपछि यो तल झऱ्यो क्या, बेसिकली तल झऱ्यो। अनि त्यसपछि यसले योभन्दा तल जान दिएन कि, किन भन्दाखेरि यो दुइटैमा कोलाइडर छ क्या। हेरौँ है, प्लेनमा पनि कोलाइडर छ, मेस कोलाइडर भन्ने। अनि त्यसपछि यो स्फियरमा गयो भने स्फियरमा नि कोलाइडर छ, स्फियर कोलाइडर हो। अब यसमा मैले के गर्छु त, प्लेनमा जान्छु, मेस कोलाइडर अफ गरिदियो भने के हुन्छ हेरौँ है। अब यो बल बेसिकली तल जानुपर्छ क्या। त्यो ग्राभिटी, यसमा ग्राभिटी अप्लाई छ अब, तर यसमा कोलिजन छैन क्या, कोलिजन छैन, त्यस कारणले तल जान्छ। सो बेसिक आइडिया भनेको यो हो। युनिटीको इन्टरफेसहरूको यसरी युनिटीमा कसरी काम गर्न सकिन्छ मैले देखाउन खोजिरहेको थिएँ। अब लास्टली म चाहिँ स्क्रिप्ट कसरी गर्न सकिन्छ र फोल्डर कसरी अर्गनाइज गर्न सकिन्छ भनेर यो भिडियो एन्ड गर्छु हो। स्क्रिप्ट भनेको पनि यो एउटा कम्पोनेन्ट जस्तो हो क्या। जस्तै हामीले यहाँ कम्पोनेन्ट्सहरू, मेस रेन्डरर एउटा कम्पोनेन्ट हो नि। अब स्फियरलाई मुभमेन्ट हामीलाई चाहियो अरे, किनभने इनपुट लिएर मुभमेन्ट गर्नुपर्ने हुन्छ नि। एड कम्पोनेन्ट गर्छु, स्क्रिप्ट लेख्यो भने न्यू स्क्रिप्ट बनाइदिन्छ हो। न्यू स्क्रिप्टको नाम प्लेयर अथवा के लेखौँ भन्दाखेरि स्फियर छ, त्यस कारणले स्फियर मुभमेन्ट भनेर लेख्दै अरे। अनि त्यसपछि यसले एउटा स्क्रिप्ट बनाइदियो हो। अब यो स्क्रिप्ट कहाँ गएर सेभ हुन्छ त, यतातिर। अब यसलाई मैले यसरी यहाँ क्लिक गरेर सिनभित्र छिराउन पनि सक्छु। सो फोल्डरमा अर्गनाइज गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। सरी। अनि अब यो स्क्रिप्ट खोल्न मलाई भने डबल क्लिक गर्छु। अनि त्यसपछि भिजुअल स्टुडियोमा खोल्यो मेरो। तपाईँले अब कुन मोनो डेभलपमा खोल्न सक्छ, कुन आइडियामा खोल्न भनेर सेट गर्नलाई चाहिँ युनिटीमा जाने, प्रिफरेन्समा जाने, अनि त्यसपछि एक्सटर्नल टुल्स भन्ने हुन्छ, यहाँबाट सिलेक्ट गर्न सकिन्छ। सिम्पल छ। अनि त्यसपछि यहाँ गएर अब मैले के कोडहरू भिजुअल स्टुडियोमा कोड लेखेँ भने के हुन्छ त, त्यसले मेरो यो स्फियरलाई फरक पारेर हुन्छ क्या। अनि यहाँ एकदमै फोल्डर अर्गनाइज गर्नु इम्पोर्टेन्ट हुन्छ हो। यहाँ मैले फोल्डर कसरी बनाउन सक्छु त, यहाँ जान्छु,
क्रिएट फोल्डर गर्छु अनि त्यसपछि ल मटेरियल्सहरू चाहिँ मैले यो फोल्डरमा राख्न मन लाग्यो अरे सो मटेरियल्सहरू चाहिँ यसरी फोल्डरमा राख्छु क्या अनि यो स्याम्पल सिनलाई अब जस्तै रिनेम गर्नु पऱ्यो भने राइट क्लिक गरेर रिनेम जस्तै लेभल 1 रे यो चाहिँ हाम्रो लेभल 1 छ त्यस कारणले लेभल 1 दिएँ अब प्राय स्क्रिप्टको पनि एउटा फोल्डर बनाइन्छ स्क्रिप्ट्सहरू कता होस् भनेर खोज्नु नपरोस् भनेर स्क्रिप्ट भनेर फोल्डर बनाएर यसरी राख्न सकिन्छ अनि हाम्रो यो प्लेन चाहिँ प्रिफ्याब हो तर अहिले स्फियर प्रिफ्याब छैन किन भन्दाखेरि यो कलर तपाईँले देख्न सक्नुहुन्छ नि त्यस कारणले यहाँ स्फियर सेप भएको छैन क्या अनि त्यसपछि कुनै यो सिन सेभ गर्न मन लाग्यो भने कमान्ड एस हो स्फियरमा प्रिफ्याब भएको छैन त्यस कारणले स्फियर यहाँ ल्याउँछु स्फियरमा मटेरियल हालेको छैन हो मटेरियलमा जान्छु यहाँ के गर्छु त क्रिएट मटेरियल अनि त्यसपछि स्फियर मटेरियल भन्छु सिम्पल छ अघि नै जस्तै अल्बेडो मलाई रेड कलर जस्तो के दिन मन लाग्यो यो कलर दिन मन लाग्यो अनि त्यसपछि यसलाई लगेर यसरी यहाँ यसरी हालिदिन पनि सक्छु अब रेड कलर हुन्छ हो अब के गर्छु भन्दाखेरि यो स्फियरलाई पहिला डिलिट गरिदिन्छु जहिले पनि यहाँ प्रिफ्याबबाट ल्याउन चाहिँ इम्पोर्टेन्ट हुन्छ अब यसमा यो आइसकेको छैन हो मटेरियल्स सो म के गर्छु भन्दाखेरि यहाँबाट सो के गरौँ भन्दाखेरि पहिला स्फियरलाई यता ड्र्याग गरौँ अनि त्यसपछि मटेरियल एप्लाई गरौँ अनि त्यसपछि के गरौँ भन्दाखेरि अनि त्यसपछि मात्रै प्रिफ्याब बनाऊँ यसलाई डिलिट गरिदिउँ अनि त्यसपछि यो डिलिट गरिदिएँ अब यो स्फियर प्रिफ्याब भइसक्यो नि सरी मटेरियल आइसक्यो नि अनि त्यसपछि यसमा ल्याइदिएँ फेरि यसलाई डिलिट गरिदिन्छु अब यसमा अब यो स्फियर यो मेरो मेन प्लेयर जस्तो भयो अब यो मेन प्लेयरलाई मैले डिफ्रेन्ट लेभल्समा हाल्न छ भने सिम्पली स्फियरबाट यहाँ ड्र्याग गरिदियो भने के भयो त यो प्रिफ्याब जसरी आउने भयो क्या अघि नै प्रिफ्याब थिएन अहिले प्रिफ्याब भयो अब फेरि यहाँ माथिबाट अघिको युज ग्राभिटी भन्ने अप्सन छ हो रिजिड बडी भन्ने कम्पोनेन्ट एप्लाई भइसकेको छ फेरि प्ले गऱ्यो भने अब तल झर्नुपर्छ सो मेस कोलाइडर अन छ भने ठोकिन्छ नत्र भए तल जान्छ सो यसरी सो कोलाइडरको लास्ट एउटा हेरिहालौँ हो कोलाइडर जस्तै प्लेन यहाँ छ हो मेस कोलाइडर मेस रेन्डरर अथवा मेस कोलाइडर भन्ने छ यसको कता छ त यता छ सो यता होइन सो स्फियरमा हेरौँ है स्फियरमा स्फियर कोलाइडर भन्ने छ हो यसको सेन्टरबाट रेडियस यति भएको जति कोलाइडर गर्छु भनेर छ यसलाई मैले 2 बनाइदिएँ हेर्नु है अब स्फियर हाम्रो के छ भन्दाखेरि स्फियर सानो छ तर कोलिजन एरिया चाहिँ बढ्यो के स्फियर सानो छ हो स्फियर त यति छ तर कोलिजन एरिया बढ्यो मैले यतापट्टि ल्याइदिएँ जस्तो हो अब प्ले गऱ्यो भने के हुन्छ हेरौँ है सो अलिक साइडमा भयो त्यस कारणले गयो सो यतातिर ल्याइदिएँ म कोलिजन एकदमै बढाइदिन्छु म रेडियस कति गराइदिएँ भन्दाखेरि 4 जतिको गराइदिएँ अनि यहाँ लगेर म अब प्ले गर्छु है के हुँदो रहेछ हेरौँ है सो अलिक साइडमा भएको देखिएन राम्रोसँग सो कोलिजन बेसिक आइडिया चाहिँ के भन्दाखेरि यसको कोलिजन एरिया चाहिँ यति भयो क्या अब भलै यो स्फियर सानो होस् अब कुनै कुराहरू आएर हामीले कोलिजन डिटेक्सनवाला प्रोग्रामिङ लेखेका छौँ भने यहाँ कोलाइड हुन्छ क्या त्यो अब्जेक्टभित्र अब्जेक्टलाई छुनु पर्दैन अब्जेक्टको कोलिजन एरियालाई मात्रै छुनुपर्छ क्या सो यसरी अब हामीले सिन्सहरू बनाउन सक्छौँ हो अनि त्यसपछि अर्को नयाँ सिन बनाउनु पऱ्यो भने सिम्पल छ फाइल न्यू सिन गर्ने अनि यसलाई सेभ गरिदिन्छु अब यसमा के अब्जेक्ट्सहरू ल्याउनुपर्छ अघि नैको जस्तै सिम्पल अब हामीले यहाँबाट यसरी प्रिफ्याब बनाइसकेको छ भने यहाँबाट यसरी प्रिफ्याब जस्तै यसरी ल्याउन पनि सकिन्छ प्रिफ्याब बनाएको फाइदा यो हो अब मैले फेरि मटेरियल्सहरू हालिराख्नु परेन नि किन भन्दाखेरि नयाँ सिन बनाउँदा पनि त्यही पुरानै मटेरियल्स भएको एड भयो क्या अनि कमान्ड एस गऱ्यो भने के हुन्छ त कहाँ सेभ गर्ने त असेट्सभित्र लेभल 2 भनेर सेभ गरेर जस्तै लेभल 2 भनेर अब यहाँ असेट्सभित्र लेभल 2 भनेर सिन बनाइदियो क्या अब यस्तै गरी यहाँ सिन 1 थियो अरे अथवा यो फोल्डरको नाम रिनेम गरेर के गर्न सकिन्छ त लेभल 1 भनेर बनाइदिएँ अनि अर्को फोल्डर चाहिँ यहाँ लेभल 2 भनेर बनाइदिएँ त्यो गऱ्यो भने चाहिँ के हुन्छ त अब अर्गनाइज भयो क्या क्रिएट फोल्डर गरेँ सो यसरी चाहिँ अर्गनाइज गरेर गेम्सहरू बनाइन्छ हो सो अरू ट्युटोरियल्सहरूमा यसको कम्पोनेन्ट्सहरूको बारेमा अनि त्यसपछि स्क्रिप्टिङहरूको बारेमा गेम प्रोग्रामको बारेमा अनि गेमको डिजाइनहरूको बारेमा कुरा गर्छौँ त्यति दिनसम्मलाई चाहिँ धन्यवाद अनि यो ट्युटोरियल हेर्नु भएकोमा धन्यवाद अनि यस्तै रमाइलो ट्युटोरियल्सहरूको लागि चाहिँ स्वप्न डिजिटल सब्सक्राइब गर्नु होला धन्यवाद